मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा हेर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखि नमस्कार। आज हामी ब्लड प्रेसरको बारेमा छलफल गर्छौँ। ब्लड प्रेसर भन्ने बित्तिकै सामान्यतया हामी बिपी भन्ने गर्छौँ हैन। चारवटा भाइटल साइन्सहरू जुन छ हाम्रो, मुख्यतया हामी भाइटल साइन्सहरू भनेर जुन चारवटालाई व्याख्या गर्छौँ, टी पी आर बिपी, मुख्यतया यही हो है त। अब आजभोलि SpO2लाई पनि मान्ने गरिएको छ, तर ठ्याक्कै थ्योरीमा व्याख्या गरिँदैन। हाइट र वेटलाई पनि भनिने गरिन्छ, तर कमनली आजभोलि गुगलमा सर्च गरेर हेरियो भने फिफ्थ भाइटल साइन भनेर कसलाई चिनिन्छ भन्यो भने हामीले अस्ति पनि मैले भनेको थिएँ, तपाईँलाई सोधियो भने पेन भन्छु। तर मैले यसमा तपाईँलाई जोड गर्न खोजेको के भने यो कुरालाई, यो मध्ये सबैभन्दा विक भाइटल साइन भनेर वास्तवमा हामीले चिन्ने चाहिँ विक भाइटल साइन ब्लड प्रेसर हो। कतिपय किताबहरूमा ब्लड प्रेसरलाई भाइटल साइन भनेर व्याख्या गरिँदैन भन्ने पनि कुरा गरिएको छ। त्यसो भएर यो चारवटा मध्ये छान्न पर्यो भने पल्स रेट एकदमै स्ट्रङ भाइटल साइन हो, महत्त्वपूर्ण हो भने ब्लड प्रेसर यो चारवटा मध्ये विक वा तलको मध्ये सामान्यतया ब्लड कसलाई भाइटल साइनको रूपमा लिँदैन भन्ने प्रश्न गऱ्यो भने त्यति बेला ब्लड प्रेसर यो छान्न पर्ने अवस्था आयो भने त्यति बेला एन्सर के हुनसक्छ? ब्लड प्रेसर। त्यसको लागि मैले यहाँ फोकस गरेको है। अब ब्लड प्रेसर के हो त भन्ने कुराहरू कहिलेकाहीँ सोध्यो भने कुनै पनि व्यक्तिको बिपी भनेको दुईटा कुराहरूबाट उत्पन्न हुन्छ। एउटा हामी कार्डियक आउटपुट एन्ड पेरिफेरल रेसिस्टेन्स, यो दुईटा चिज। ब्लड प्रेसर भनेको कुनै पनि व्यक्तिको कार्डियक आउटपुट र पेरिफेरल रेसिस्टेन्स बिचको जुन रिजल्ट छ त्यो रिजल्टबाट उत्पन्न हुने चिज ब्लड प्रेसर हो। यसको अर्थ तपाईहरुलाई बुढेसकालमा किन ब्लड प्रेसर बढ्छ भनेर हामी भन्छौँ नि, ब्लड प्रेसर हाई हुन्छ। बुढेसकालमा किन ब्लड प्रेसर हाई हुन्छ भने किनभने बुढेसकालमा पेरिफेरल रेसिस्टेन्स छ नि, त्यो रेसिस्टेन्स बढ्छ, हाई हुन्छ, बढ्छ। किन बढ्छ भन्दा जुन ब्लड भेसल्सहरूको डाइलेटेसन क्यापासिटी हुन्छ, तन्कन सक्ने क्यापासिटी, त्यो डाइलेटेसन क्यापासिटी चाहिँ लस हुन्छ। अर्थात् त्यो ब्लड भेसल जति फैलिनु पर्ने हो त्यो फैलिन सक्ने क्षमता चाहिँ घटेर आउँछ। यो घट्ने बित्तिकै रेसिस्टेन्ट बढ्छ, रेसिस्टेन्ट बढ्ने बित्तिकै ब्लड प्रेसर बढ्छ। त्यसो भएर ब्लड प्रेसर इज अ रिजल्ट अफ भन्यो भने कार्डियक आउटपुट एन्ड पेरिफेरल रेसिस्टेन्ट। भोलि गएर ब्लड प्रेसर भनेको के हो भनेर कतै परिभाषा सोधियो भने ब्लड प्रेसर इज अ रिजल्ट अफ कार्डियक आउटपुट एन्ड पेरिफेरल रेसिस्टेन्स भनेर हामी भन्नुपर्छ है त। ओके, ब्लड प्रेसरलाई हामी सामान्यतया जहाँ पनि लिन सक्छौँ, तर कमनली हामीले लिने प्रेसर भनेको आर्ट्रीबाट हो। आर्ट्रीबाट हामी लिने गर्छौँ। त्यो मध्ये पनि मोस्ट कमनली चाहिँ हामीले लिने आर्ट्री कुन हो भनेर सोधियो भने हामी सबैभन्दा ब्लड प्रेसर ब्राकियल आर्ट्रीबाट लिने गर्दछौँ, जसलाई नाप्ने त्यो स्फेग्मोम्यानोमिटर, त्यो ब्लड प्रेसर नाप्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ भन्यो भने स्फेग्मोम्यानोमिटर, जसले ब्राकियल आर्ट्रीबाट, हुन त अन्य आर्ट्रीबाट पनि लिन सकिन्छ, भेनसबाट पनि लिन सक्छौँ, तर कमनली हामीले लिने आर्ट्री चाहिँ ब्राकियल आर्ट्री हो। त्यसलाई लिने त्यो इन्स्ट्रुमेन्टलाई ब्राकियल आर्ट्री भनेर भन्ने गर्छौँ। अब यो कहिलेकाहीँ कसले पत्ता लगाएको भन्यो भने रिटर भान बास्को है त। यो इन्स्ट्रुमेन्ट जुन पत्ता लगाउनु भयो स्फेग्मोम्यानोमिटर, त्यो पत्ता लगाउने व्यक्तिको नाम चाहिँ रिटर भान बास्को हो। त्यसो भएर भोलि कहिलेकाहीँ सोधियो भने यो सम्झिनु पर्ला। र यो इन्स्ट्रुमेन्ट ब्लड प्रेसर जुन नाप्ने इन्स्ट्रुमेन्ट छ, त्यो इन्स्ट्रुमेन्टलाई हामीले तीनवटा क्याटेगोरीमा विभाजन गर्छौँ है त। एउटा भनिन्छ एनएरोइड, एउटा इन्स्ट्रुमेन्ट एनोरोइड टाइपले बनाइन्छ। दोस्रो इन्स्ट्रुमेन्ट तपाईहरुलाई कहिलेकाहीँ सोध्यो भने मर्करी भनेर भन्छौँ, दोस्रो इन्स्ट्रुमेन्ट मर्करी। तेस्रो आजभोलि प्रचलन आएको चाहिँ डिजिटल। यसरी सामान्यतया यो ब्लड प्रेसर नाप्ने इन्स्ट्रुमेन्टहरूलाई तीनटा क्याटेगोरीमा राखिन्छ, एनोरोइड, मर्करी र डिजिटल। एनोरोइड भनेको मोस्ट कमन हो, सबैभन्दा बढी
लिने केबाट हो भनेर सोध्यो भने एनारोइडबाट हामी लिने गर्छौँ है त। मर्करीले एक्युरेट मेजरमेन्ट गर्छ है त। एक्युरेट नाप्ने चाहिँ मर्करी हो है। एनारोइड मोस्ट कमन यो। अब अहिले डिजिटल जो अटोमेटिक छ, डिजिटललाई प्रयोग गरिन्छ। अहिले चाहिँ अहिलेको परिस्थितिमा मोस्ट कमन इन रिसेन्ट सिचुएसन, अहिलेको अवस्थामा सबभन्दा बढी प्रयोग गरिएको चाहिँ कुन हो त? डिजिटल भयो हुन्छ। अहिलेको परिस्थितिमा चाहिँ डिजिटल स्फेग्मोम्यानोमिटर, ब्लड प्रेसर नाप्ने डिजिटल इन्स्ट्रुमेन्टलाई कमनली युज गरिएको छ ड्यू टु द कोभिड, अर्थात् कोरोना भाइरस जब पेन्डेमिक रूपमा फैल्यो त्यो त्यसपछि अटोमेटिकल्ली आफै पेसेन्टहरूले नाप्न सक्ने गरी इन्स्ट्रुमेन्टको प्रयोग गरिएको छ, जुन इन्स्ट्रुमेन्टलाई चाहिँ हामी डिजिटल थर्मोमिटर भनेर भन्ने गर्दछौँ। अब ब्लड प्रेसर्सलाई सामान्यतया हामी के भन्छौँ भने 30 मिनटको रेस्ट पछि लिनु पर्दछ। कुनै पनि पेसेन्टलाई 30 मिनट आराम गराएर मात्रै लिनु पर्दछ। 30 मिनट, किनभने मान्छे आत्तिएर आएको बेलामा ब्लड प्रेसर लियो भने त्यो हाई देखिन्छ। त्यसो भएर ब्लड प्रेसरलाई सामान्यतया 30 मिनटपछि रेस्ट गराएर हामी लिने गर्छौँ। सामान्यतया लेफ्ट ह्यान्डमा लिएको राम्रो हुन्छ, देब्रे हातमा राम्रो हुन्छ भन्ने प्रचलन छ। र सकेसम्म सुताएर है त, बसालेर उठाएर सुताएर कुन अवस्थामा ब्लड प्रेसर लिँदा राम्रो हुन्छ भनेर सोध्यो भने सामान्यतया सुताएर लिनुपर्छ, देब्रे हातमा लिनुपर्छ र 30 मिनट आराम गराइसकेपछि मात्रै हामी ब्लड प्रेसरलाई लिने गर्दछौँ। त्यो उपयुक्त हुन्छ है। यसरी अब ब्लड प्रेसरलाई हामी सामान्यतया WHO ले हैन परिभाषा जुन 2017 मा यसलाई चेन्ज गर्यो, एउटा डेफिनेसन WHO अर्थात् अमेरिकन हार्ट एसोसिएसनले 2017 मा एउटा परिभाषा बनाएको छ 130/80। यो भन्दा बढीलाई चाहिँ प्रेसर हाई हो है भनेर डेफाइन गरेको छ, जसलाई हामी हाइपरटेन्सन भन्छौँ। त्यसो भएर अब सामान्य ब्लड प्रेसर कति भन्यो भने 129 देखि 79, यो भन्दा तलको ब्लड प्रेसर चाहिँ नर्मल। त्यसरी नर्मल ब्लड प्रेसर कति हुन्छ भन्यो भने 129 देखि 79। तर अब हामीले कहिलेकाहीँ सोध्यो भने अहिले पनि हामी सामान्यतया सामान्य ब्लड प्रेसर कति भन्यो भने आन्सर के नै दिने गर्छौँ, 120/80 mm/Hg। अब अहिले पनि आन्सर त यही नै हुन्छ, तर कति भन्दा माथि भयो भने प्रेसर हाई भनिन्छ भन्यो भने अहिलेको परिभाषाले 130/80 भन्दा माथि चाहिँ प्राइमेरी स्टेजको हाइपरटेन्सन हो भनेर व्याख्या गरेको पाइएको छ। त्यसैले WHO को नयाँ परिभाषा अनुसार ब्लड प्रेसर कति भन्दा हाई भयो भने प्रेसर हाई भनिन्छ भन्यो भने आन्सर 130/80 भन्दा वा यो भन्दा माथि चाहिँ प्रेसर हाई हो, यो भन्दा तल चाहिँ नर्मल। तर यो के हो त भने यो पनि नर्मल हो, नर्मलको रूपमा हामी लिने गर्दछौँ। भनेपछि सामान्यतया 90/60 भन्दा यदि कम भयो भने त्यो हाइपरटेन्सन हो, प्रेसर लेस भयो अर्थात् प्रेसर कम भयो। त्यसो प्रेसर कम कति बेला भन्ने 90/60 भन्दा कम, प्रेसर हाई कति बेला भन्ने 130/80 भन्दा माथि भयो भने त्यसलाई हामी प्रेसर हाई भनेर भन्ने गर्दछौँ। अब प्रेसरलाई मिलिमिटर mm/Hg मा हामी नाप्ने गर्छौँ र यसलाई अर्को कहिलेकाहीँ सोध्यो भने हामी यसलाई किलो पास्कलमा पनि मेजरमेन्ट गर्छौँ। त्यसो भएर प्रेसरलाई दुईटा एकाइमा नापिन्छ, एउटा मिलिमिटर/Hg है त, जसलाई हामी सर्टकटमा mm/Hg भन्छौँ, तर यसको पुरा रूप के हो भन्यो भने मिलिमिटर/मर्करी हो है। मिलिमिटर/मर्करी प्रेसरको युनिट के हो भन्यो भने मिलिमिटर/मर्करी हो, जसलाई हामी सर्टकटमा mm/Hg, मर्करीको साइन के हो त Hg, तर यसलाई अर्को युनिटमा पनि नापिन्छ, जुन युनिटलाई चाहिँ हामी के भन्छौँ किलो पास्कल है त, किलो पास्कल। अब तपाईँलाई प्रश्न के भने 7.5 अर्थात् 7.5 Hg = 1 किलो पास्कल हुन्छ kPa। कुनै पनि व्यक्तिको ब्लड प्रेसर 7.5 छ भने त्यो बराबर 1 किलो पास्कल्स हुने गर्छ। त्यसो भएर अब सामान्य परिभाषामा हामी के भन्छौँ 120/80 नर्मल हो भनेपछि यदि यसलाई किलो पास्कलमा तपाईँलाई सोध्यो भने 120 = 16 हुन्छ, 80 = 11 हुन्छ। त्यसो भएर मैले यहाँनिर प्रश्न के भने है त, नर्मल
ब्लड प्रेसर कति हो भनेर यदि प्रश्न गर्यो भने त्यति बेला 120/80 यो पनि राख्यो, अर्थात् यो राख्यो भने त हामी सजिलै एन्सर दिन सक्छौँ। 120/80 भन्यो भने त सजिलै चिनिन्छ। तर यो नराखेर यदि 16/11 kPa राख्यो भने यो भन्नु र यो भन्नु एउटै चिज हो। त्यसो भएर यदि किलो पास्कलमा सोधियो भने नर्मल ब्लड प्रेसर यो हुन्छ, यदि mm/Hg मा सोधियो भने नर्मल ब्लड प्रेसर यो हुन्छ। तपाईलाई मिलिमिटरमा नसोधेर कहिलेकाहीँ किलो पास्कलमा सोधियो भने त्यति बेला किलो पास्कलको राइट एन्सर के हुन्छ? 16/11 किलो पास्कल। यदि मिलिमिटर अफ Hg मा सोध्यो भने 120/80 mm/Hg भनेर हामी भन्नु पर्दछ है त, किलो पास्कलमा सोध्यो भने। ल अब हामी टाइप्स अफ ब्लड प्रेसर ब्लड प्रेसरको प्रकारहरू। टाइप्स अफ ब्लड प्रेसर। ब्लड प्रेसरलाई दुई भागमा बाँडिन्छ, अर्थात् दुई प्रकारको हुन्छ भन्नुपर्छ। एउटा हो सिस्टोलिक ब्लड प्रेसर र अर्को हो डायस्टोलिक ब्लड प्रेसर। एउटा सिस्टोलिक ब्लड प्रेसर, एउटा डायस्टोलिक ब्लड प्रेसर। सिस्टोलिक भनेको ड्युरिङ कन्ट्र्याक्सन, मुटु खुम्चिँदाखेरि ड्युरिङ कन्ट्र्याक्सन अर्थात् मुटु खुम्चिँदाखेरि सुनिने साउन्ड कुन हो भनेर सोधियो भने हामी सिस्टोलिक भन्छौँ भने मुटु रिल्याक्स हुँदाखेरि यदि कुनै साउन्ड आउँछ भने त्यसलाई डायस्टोलिक। यसको अर्थ कन्ट्र्याक्सन कहाँबाट सुरुवात भयो र कहाँ गएर अन्त्य भयो त्यो दुईटाको बीचको रेन्ज नै ब्लड प्रेसर हो। कन्ट्र्याक्सन कहाँ भयो भन्ने कुरा चाहिँ यो पल्स रेट भयो हैन। त्यसो भएर पल्स रेटले मुटुको कन्ट्र्याक्सनलाई मात्रै इन्डिकेट गर्छ। मुटु धड्किनुलाई पल्स रेट भनिन्छ, हार्ट रेट भनिन्छ भने मुटु सुरुमा धड्किएको र अन्तिममा धड्किएको बीचको जुन रेन्ज छ त्यो रेन्जलाई चाहिँ हामी ब्लड प्रेसर भन्छौँ। त्यसो भएर ब्लड प्रेसर भनेको कन्ट्र्याक्सन भएदेखि रिल्याक्सेसन भएसम्मको जुन अवधि छ त्यो ग्याप नै के हो त? ब्लड प्रेसर हो। कन्ट्र्याक्सनलाई हामी सिस्टोलिक भन्छौँ भने रिल्याक्सेसनलाई हामी के भन्छौँ? डायस्टोलिक। अब यो दुईटा तपाईलाई कहिलेकाहीँ सोध्यो भने दुईटाको बीचको फरकलाई हामी पल्स प्रेसर भन्छौँ है त। पल्स प्रेसर भनेको के हो भनेर कतै प्रश्न गरियो भने यदि कुनै पनि व्यक्तिको सिस्टोलिक ब्लड प्रेसर माइनस डायस्टोलिक ब्लड प्रेसरबाट जति आउँछ त्यो आउने फरकलाई हामी पल्स प्रेसर भन्छौँ। जस्तो यदि मान्नुहोस् मेरो सिस्टोलिक ब्लड प्रेसर 110 छ, डायस्टोलिक ब्लड प्रेसर मेरो 70 छ भने मेरो ब्लड प्रेसर के भन्छु मैले? मेरो 110/70 छ भनेर भन्छु। अब यो बीचको फरक कति छ? 40 भनेपछि 40 mm/Hg मेरो के भयो त? पल्स प्रेसर, मेरो पल्स प्रेसर। त्यसो भएर सामान्यतया नर्मल पल्स प्रेसर कति हुन्छ भनेर सोध्यो भने 30 देखि लिएर 50 को बीचमा चाहिँ हुनुपर्छ। कुनै पनि व्यक्तिको पल्स प्रेसर यो दुईटाको बीचमा भयो भने त्यो नर्मल हो। 30 भन्दा कम पनि हुनु हुँदैन, यो फरक 50 भन्दा माथि भयो भने पनि राम्रो। जस्तो 180 माथिको ब्लड प्रेसर छ, तलको 90 छ भने यो दुईटाको फरक कति भयो? 90 को फरक भयो। यो 90 को फरक भनेको एकदमै नराम्रो ब्लड प्रेसर हो। त्यसो भएर सामान्यतया पल्स प्रेसर कति हुनुपर्छ भन्यो भने 30 देखि 50 mm/Hg यो दुईटाको बीचको फरक हुनुपर्छ। र पल्स प्रेसर के हो भन्यो भने सिस्टोलिक र डायस्टोलिकको बीचको फरकलाई पल्स भनिन्छ। सामान्यतया पल्स कति हुन्छ भनेर सोध्यो भने 30 देखि 50 mm/Hg हुनुपर्दछ। यदि तपाईलाई कहिलेकाहीँ अर्को प्रश्न चौथो नम्बरमा मीन आर्टेरियल प्रेसर, जसलाई हामी सर्टकटमा MAP भन्छौँ। अब मीन आर्टेरियल प्रेसरको बारेमा सोधियो भने मध्यको भन्छ, मीन भनेको मध्य बिचको कुनै पनि व्यक्तिको मीन आर्टेरियल प्रेसर भनेको के हो त भन्ने कुरा सोधिन सक्छ। एकदमै महत्त्वपूर्ण हो। आइसियुमा, अपरेसन थिएटरमा विशेषतः ध्यान दिने भनेको मीन आर्टेरियल प्रेसरलाई ध्यान दिइन्छ। तपाईले कहिलेकाहीँ आइसियुमा गएर कुनै पेसेन्टको तपाईले ब्लड प्रेसर हेर्नुभयो भने 130/80 ब्र्याकेटमा 96 लेखिरहेको हुन्छ। त्यो बिचको जुन लेख्छ नि त्यो लेखेको भनेको मीन आर्टेरियल प्रेसर हो कि। त्यसो भएर कुनै पनि व्यक्तिको सिस्टोल र डायस्टोल भन्दा मीन आर्टेरियल प्रेसर कति छ त्यसको आधारमा हामी इभ्यालुएसन गर्छौँ। त्यसो भएर एकदमै महत्त्वपूर्ण प्रेसर हो।
अब तपाईहरुलाई सोधिने भनेको के हो भने मेन आर्टेरियल प्रेसरको अर्थ के हुन्छ भनेर कहिलेकाहीँ सोधिन सक्छ। मेन आर्टेरियल प्रेसरको अर्थ मेन आर्टेरियल प्रेसर भनेको कुनै पनि व्यक्तिको डायस्टोलिक ब्लड प्रेसरमा उक्त व्यक्तिको पल्स प्रेसरको 1/3 भागको 1 भाग जोड्दा कुनै पनि व्यक्तिको डायस्टोलिक ब्लड प्रेसरमा उक्त व्यक्तिको पल्स प्रेसरको 3 भागको 1 भाग जोड्दा जति मात्रा आउँछ त्यो मात्रालाई हामी मेन आर्टेरियल प्रेसर भन्छौँ। जस्तो मेरो हिसाब गरौँ, मैले अघि नै भनेको थिएँ मेरो ब्लड प्रेसर मध्ये डायस्टोलिक ब्लड प्रेसर कति हो 70 है, प्लस मेरो पल्स प्रेसर कति आएको थियो 40 लाई कतिले भाग गर्नु पर्यो 3 ले भाग गर्दाखेरि 70 प्लस यदि मैले भाग गरेँ भने 13.3 आउँछ भनेपछि मेरो मेन आर्टेरियल प्रेसर कति भयो 83.3। त्यसो भएर कुनै पनि व्यक्तिको डायस्टोलिक ब्लड प्रेसरमा उक्त व्यक्तिको पल्स प्रेसरको 3 भागको 1 भाग जोड्दा जति मात्रा आउँछ त्यो मात्रालाई मेन आर्टेरियल प्रेसर भनेर भन्ने गरिन्छ। तपाईलाई भोलि मेन आर्टेरियल प्रेसर भनेको के हो भनेर सोध्यो पर्छ। यो भए अब सामान्यतया हामीले प्रेसर भनेको चाहिँ के हो भनिसकेका छौँ, टाइप्स पनि हामीले भनिसकेका छौँ हैन। त्यसो भएर प्रेसर बढ्नुको विभिन्न कारणहरू छ। त्यो मध्ये पहिलो कारण भन्छौँ हामी, एउटा कारण हो इसेन्शियल है त, इसेन्शियल टाइप भनौँ वा अर्को चाहिँ इसेन्शियल कज। दोस्रो कारण हो सेकेन्डरी, वा यसलाई टाइप्स पनि भन्न मिल्छ वा कजेस पनि भन्न मिल्छ। त्यसो भएर प्रेसर किन बढ्छ भन्ने कुरा दुईटा छ कारण, एउटा सेकेन्डरी कज छ, एउटा इसेन्शियल कज छ। र यो इसेन्शियल भनेको चाहिँ के हो भनेर कहिलेकाहीँ प्रश्न गर्न सक्छ। इसेन्शियल भनेको चाहिँ इसेन्शियललाई हामी प्राइमेरी टाइपको पनि भन्छौँ, अर्थात् यसलाई हामी के पनि भन्ने गर्छौँ प्राइमेरी टाइप, जो 90% भन्दा बढी प्रेसर किन बढ्छ भन्ने कुराको कारण थाहा छैन, त्यो थाहा नभएको कारणलाई भनिन्छ इसेन्शियल। त्यसो भएर व्हाट इज द मेन कज अफ हाइपरटेन्सन भनेर यदि प्रश्न गर्यो, व्हाट इज द मेन कज अफ हाइपरटेन्सन भनेर यदि प्रश्न गर्यो भने त्यति बेला आन्सर के हुनुपर्छ, इसेन्शियल भन्नुपर्छ। अनि यो इसेन्शियलको अर्थ के हो भनेर सोध्यो भने अननोन कज, थाहा नै छैन कारण। र म्याक्सिमम 90% भन्दा बढीको प्रेसर किन बढ्छ भनेर सोध्यो भने देयर इज नो रिजन छैन, त्यसलाई भन्छ हामी इसेन्शियल। अनि 10% जति प्रेसर जुन बढ्छ हाइपरटेन्सन हुन्छ, त्यो हाइपरटेन्सन अरू विभिन्न कारणहरूले गर्दाखेरि बढ्न सक्छ। जस्तो फर इक्जाम्पल स्मोकिङ, चुरोट गर्नु, डायबिटिज हुनु हैन, रिनल फेलियर हुनु, हाइपरथाइरोइडिजम हुनु, यी अरू रोगहरूको कारणले यदि कुनै प्रेसर बढ्छ भने त्यस्तो प्रेसरलाई चाहिँ हामी सेकेन्डरी हाइपरटेन्सन भन्छौँ। सेकेन्डरी हाइपरटेन्सन 10% मात्रै हुन्छ, प्राइमेरी हाइपरटेन्सन चाहिँ 90% हुन्छ। त्यसो भएर प्राइमेरीलाई हामी इसेन्शियल भन्छौँ भने सेकेन्डरीलाई चाहिँ हामी के भन्छौँ, नन इसेन्शियल पनि भन्न सकिन्छ वा नर्मली हामी सेकेन्डरी भनेर भन्ने गर्छौँ। त्यसो भएर दुई कारणले प्रेसर बढ्छ। र व्हाट इज द मेन कज अफ हाइपरटेन्सन भनेर सोध्यो भने आन्सर के हो त, इसेन्शियल भनेर भन्नुपर्छ है। अब प्रेसर बीपीलाई मेन्टेन गर्नको लागि एउटा रेनिन भन्ने हर्मोन जो कहाँबाट निस्किन्छ, किडनीबाट है त। ब्लड प्रेसरलाई ब्यालेन्समा राख्नको लागि सबैभन्दा महत्त्वपूर्ण हर्मोनको नाम के हो, रेनिन। डबल एन भन्यो भने स्टोमकले निकाल्छ भन्नुपर्छ, स्टोमकमा डबल एनले चाहिँ मिल्क प्रडक्टहरूलाई डाइजेस्ट गर्न भूमिका खेल्छ भने किडनीबाट निस्कने रेनिनले चाहिँ ब्लड प्रेसरलाई नियन्त्रण गर्छ। यो रेनिन है, त्यसपछि एन्जियोटेन्सिन र अर्को अल्डोस्टेरोन। ल यो तीनटा चीज रेनिन, एन्जियोटेन्सिन, अल्डोस्टेरोन मेकानिजम सिस्टम, यो सिस्टमले किडनीमा यो सिस्टम हुन्छ, यो किडनीमा यो सिस्टम बसेको हुन्छ, अर्थात् किडनीले यो सिस्टमलाई सञ्चालन गरेको हुन्छ। यो मेकानिजमबाट कुनै पनि व्यक्तिको ब्लड प्रेसरलाई कन्ट्रोलमा राखिएको हुन्छ। त्यसो भएर यदि कुनै मान्छेको रिनल फेलियर भयो भने ब्लड प्रेसर बढ्छ। त्यसो भएर ब्लड प्रेसर डाइरेक्टली रिलेटेड विथ द किडनी
ब्लड प्रेसर बढ्नु वा घट्नु भन्ने कुरा चाहिँ किडनीको भूमिका ठुलो हुने गर्छ। त्यसो भएर कहिलेकाहीँ तपाईँहरूलाई ब्लड प्रेसरलाई नियन्त्रण गर्न सबभन्दा प्रमुख अङ्ग भन्यो भने ब्रेन होइन, ब्रेन हामी दोस्रोमा राख्न सक्छौँ, तर मुख्यतया ब्लड प्रेसर नियन्त्रण गर्ने अङ्गको हिसाबमा सोध्यो भने आन्सर किडनी भनिनुपर्छ। र ब्लड प्रेसरले सबभन्दा बढी बिगार्ने अङ्ग, असर गर्ने अङ्ग भनेर सोधियो भने पनि आन्सर के हो त? किडनी हो। होइन, ब्लड प्रेसर बढ्यो भने सबभन्दा पहिला बिगार्न सक्ने अङ्ग के हो त? किडनी हो। किडनीलाई फेलियर गरिदिन सक्छ। त्यसो भएर यो मेकानिजम कहाँ हुन्छ भन्यो भने किडनीमा, जसले के गर्छ? ब्लड प्रेसरलाई नियन्त्रण गर्न भूमिका खेल्दछ। अब ब्लड प्रेसरलाई नियन्त्रण हामीले कसरी गर्ने त? कन्ट्रोल कसरी गर्ने वा प्रिभेन्सन कसरी गर्ने भनेर सोध्यो भने ब्लड प्रेसरलाई नियन्त्रण गर्नु छ वा ब्लड प्रेसरलाई कन्ट्रोल गर्नु छ भने 3-4वटा कुरामा ध्यान दिनुपर्छ। सबभन्दा पहिलो कुरा हो डाइट प्याटर्न, खानेकुराहरू, खानाहरू। हामीले जुन चिजले ब्लड प्रेसर बढ्न सक्छ त्यस्ता चिजहरूलाई प्रिभेन्ट गरिनु पर्यो। फ्याटी डाइटहरू, होइन, स्मोक्सहरू, चुरोट्सहरू, है त। त्यसपछि गएर विभिन्न पोलेका खानेकुराहरू, है, कार्बोहाइड्रेट युक्त खानेकुराहरू, जङ्क फुडहरू भन्छ, त्यस्ता चिजहरूबाट चाहिँ प्रिभेन्ट गरिनुपर्छ। डाइट प्याटर्न एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसपछि गएर वेट रिडक्सन। यदि कुनै मान्छेको अनवान्टेड वेट गेन भइरहेछ, अनावश्यक शरीरमा तौल बढिरहेछ, खानेकुराहरू बढी खाएर वेट गेन भइरहेछ भने त्यो वेटलाई के गर्नु पर्यो? रिड्युस गर्नु पर्यो। अर्को चाहिँ के गर्नु पर्यो? माइल्ड एक्सर्साइज, है त। शरीरलाई दैनिक रूपमा के गर्नु पर्यो? फुर्तिलो बनाउनु पर्यो, है त। त्यसो भएर डाइट प्याटर्नलाई सुधार्नुपर्छ, वेटलाई रिडक्सन गरिनुपर्छ, एक्सर्साइज गरिनुपर्छ। यो 3टा कुरा भयो भने सम्भवतः ब्लड प्रेसर कहिले पनि बढ्दैन, ब्यालेन्स हुन्छ। अनि हाम्रो ब्लड प्रेसर किन बढिरहेछ भने यही चिज मिल्दैन, डाइट प्याटर्न मिलिरहेको छैन, वेटलाई रिडक्सन गरिसकिरहेको छैनौँ, एक्सर्साइज भइरहेको छैन। यो कारणले गर्दाखेरि ब्लड प्रेसर बढ्छ। यदि यो कुराहरूलाई सुधार गरिएन भने रगतको नलीमा फ्याटहरू जम्छ, बोसोहरू जम्छ। बोसोहरू जम्ने बित्तिकै रेसिस्टेन्स बढ्छ, है त। यो बोसो जम्नुलाई भनिन्छ एथेरोस्क्लेरोसिस, है। यो रगतको नलीमा बोसो जमेको अवस्थालाई हामी एथेरोस्क्लेरोसिस भन्छौँ। यो फ्याट जम्यो भने यसले नै यो हार्ट अट्याक गराउने, मायोकार्डियल इन्फार्क्सन जुन हामी हार्ट अट्याक भनेर भन्छौँ, त्यसको मोस्ट कमन कज भनेको एथेरोस्क्लेरोसिस हो। त्यसो भएर यो जमेको बोसोलाई कम गर्न डाइट कम गर्नु पर्यो, वेट रिड्युस गर्नु पर्यो, माइल्ड एक्सर्साइज गर्यो भने फ्याटहरू क्लियर हुन्छ। क्लियर हुने बित्तिकै रेसिस्टेन्स हुँदैन, रेसिस्टेन्स घट्छ। रेसिस्टेन्स घट्ने बित्तिकै बिपी नर्मल हुन्छ। त्यसो भएर ब्लड प्रेसर कन्ट्रोल गर्ने मुख्य उपाय के हो भने 3टा: डाइट प्याटर्न चेन्ज गर्नु पर्यो, वेट रिडक्सन गर्नु पर्यो र माइल्ड एक्सर्साइज गर्नु पर्यो। यति गऱ्यो भने ब्लड प्रेसर चाहिँ नियन्त्रण हुन्छ। हस्, थ्याङ्क यू।